गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यात्री तपाईभित्रको परम गन्तव्यलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन छ तपाईलाई कार्यक्रम जागरणमा आत्मीय लक्ष्मीसँगै यो विनोद शर्माको। आउनुहोस् मित्र, आज सिधै चर्चामा प्रवेश गरौँ। केही दिन असाध्य महत्त्वपूर्ण पक्ष ध्यानमाथि चर्चा गर्न मन लागेको छ। बुद्ध भन्दछन् 4 आर्य सत्य मैत्री, करुणा, मुदिता र उपेक्षा ध्यानको लागि अत्यन्त सहयोगी विषयवस्तु हुन्। आज मैत्रीलाई ध्यानको भूमिकाको रूपमा व्याख्या गर्ने अनुमति चाहन्छु। प्रिय मित्र, महावीरले भनेका छन् मित्तिमे शब्द भुएषु वैर मज्झन किणै, अर्थात् मेरो कसैसँग वैर छैन, मेरो यो सारा जगतसँग मैत्री छ। कति गहिरो मैत्री भाव! यदि हामीले पनि यस भावलाई साध्ने हो भने, यो भाव हाम्रो चित्तमा व्याप्त भयो भने परम गन्तव्यमा पुग्नको लागि एकदम सहयोगी हुन्छ। मित्र, संसारको लागि सामान्य होला यो कुरा, तर स्वयं साधकको लागि एकदम सहयोगी कुरा हो। तपाईँ जति वैरले भरिनुहुन्छ संसारप्रति, त्यति नै अशान्त हुनुहुनेछ। तपाईँको चित्तमा जति वैमनस्यता र जति अरूप्रति दुर्भाव हुने गर्दछ, त्यति नै तपाईँ अशान्त हुँदै जानुहुनेछ। अलिकति कल्पना गरौँ, मात्र कल्पना गरौँ कि यो संसारमा, यो जगतमा जो पनि छन् ती सबै मेरा मित्र हुन्। सिर्फ भावना गरौँ, कल्पना गरौँ, मानौ कि सारा जगत हाम्रो मित्र हुन्। सारा पशु पक्षी, रुख, मनुष्य, सारा प्राणी सबै मेरा मित्र हुन्। सबैले म प्रति मैत्री भाव राख्दछन्। कल्पना गरौँ, साधनाको कुरो गर्दैछु म आज। यो सारा जगत, यो विश्व ब्रह्माण्ड चराचर, त्यसप्रति म मैत्री भावले भरिएको छु। यो भाव राख्ने बित्तिकै हाम्रो चित्तमा शान्तिको आगमन प्रारम्भ हुन्छ। हाम्रो अशान्तिको कारण वैर भाव नै हो मित्र, दुर्भाव नै हो। ध्यानको भूमिकामा अनि भावको तलमा सारा जगतका प्राणीप्रति, चराचरप्रति मैत्रीको जुन भावना हो, जुन धारणा हो, अत्यन्त बहुमूल्य छ। यो अभ्यास कसरी गर्ने? अत्यन्त सरल छ मैत्री भावको अभ्यास। वास्तविक मैत्रीको स्थिति ध्यान पछि उपलब्ध हुने हो। वास्तविक मैत्री र प्रेमको स्थिति ध्यानको परिणाम हो। तर ध्यान भन्दा पूर्व पनि मैत्रीको भावना, प्रेमको भावना अनि यसको साधना हाम्रो शान्तिमा, हामीलाई प्रगाढ विश्रान्तिमा लैजानको लागि सहयोगी हुन्छन्। एउटा सानो प्रयोग गरौँ कि जब हामी ध्यानको लागि बस्छौँ वा भनौँ बाटोमा हिँड्छौँ, उठ्छौँ, भिडमा जान्छौँ, एकान्तमा बस्छौँ, पहाडमा पर्वतमा हुन्छौँ, नदीको किनारमा, सरोवरको निकट, रुखहरूको छत्र छायामा जब हामी हुन्छौँ, हामीले आफ्नो आसपास एउटा मैत्रीको घेरा बनाउन सुरु गरौँ र अनुभव गरौँ कि मेरो आसपास, मेरो वरिपरि मैत्रीको तरङ्ग परिव्याप्त भइरहेको छ। सबैप्रति जो मेरा आसपास छन्, प्रेमले भरिएको छु म। प्रेम
प्रेमको तरङ्ग मबाट निस्सृत भइरहेको छ। एउटा घेरा, भाव घेरा बनाऊ। रुखलाई हेर्दा अनुभव गरौँ कि त्यो वृक्षप्रति प्रेम र मैत्रीले भरिएको छु म। पशु पक्षीलाई हेर्दा अनुभव गरौँ कि म उनीहरूप्रति मैत्रीले भरिएको छु र मेरो हृदयबाट उनीहरूतर्फ मैत्री तरङ्ग प्रवाहित भइरहेको छ। प्रेम र मित्रता बगिरहेको छ। मानिसहरूको नजिक जाँदा पनि, उनीहरूको अगाडि उभिँदा पनि यस्तो अनुभव गरौँ कि सब मेरा मित्र हुन्। अनि केही दिनमै हामीलाई अनुभूति हुनेछ चारैतर्फबाट एउटा मैत्रीको घेरा फैलिँदै गइरहेको छ। जुन मात्रामा तपाईको मैत्रीको घेरा फैलिन थाल्छ, मैत्रीको सागरमा लहरहरू चल्न थाल्छन्, त्यही मात्रामा तपाईभित्र अशान्तिको जुन लहरहरू चलिरहेको थिए ती सबै बिदो हुँदै जानेछन्। यदि तपाईँले यो मैत्रीको भाव जुन हो त्यसलाई राति सुत्ने बेलामा पनि प्रयोग गरेर सुत्नुभयो भने, सारा जगतप्रति मैत्रीको भाव व्यक्त गरेर, मैत्री भावको निवेदन गरेर, यो सारा विश्व ब्रह्माण्ड चराचरप्रति म मैत्री भावले भरिएको छु यो अनुभव गरेर, म भित्रबाट सारा जगतप्रति मैत्री बगिरहेको छ भन्ने भाव गरेर सुत्नुहोस्। बिहान उठ्दा एउटा अभिनव शान्तिमा बिउजन हुनेछ। अनि बिहान उठेर पनि यो भावलाई दोहोऱ्याउनुहोस्। आफ्नो मनमा यो भावलाई आरोपित गर्नुहोस् कि सबैका प्रति मेरो मैत्री छ। यो भावलाई 24 घण्टा सतत निरन्तर जब जब स्मरण आउँछ आफूबाट बाहिर बगाइदिनुहोस्। यसले एउटा अद्भुत काम गर्नेछ तपाईको जिन्दगीमा प्रिय मित्र। यसले ती अन्य भावहरूलाई, हिंसाका, विरोधका, वैमनस्यताका भावहरूलाई त्यसलाई मेटिदिनेछ, क्षीण गर्नेछ, विलीन गरिदिनेछ, जसको कारणले आज मान्छे, विश्व ब्रह्माण्ड चराचर शत्रुभावको अग्निमा जलिरहेको छ। जुन क्रोधले हाम्रो चित्तलाई व्यथित, व्याकुल र अशान्त बनाएको थियो, ती सब तरङ्गहरू विलीन हुनेछन्। र अद्भुत अचम्मको कुरो के छ भने, यो कुरालाई, मैत्री भावलाई आफ्नो जीवनमा केही समयको लागि भए पनि प्रयोग गर्नुभयो भने हामीले के बुझ्छौँ भने कि हाम्रा भावनाहरू संवेदित हुने गर्दछन्। हाम्रा भावनाहरूले अर्को व्यक्तिलाई प्रभाव पार्दछ, स्पर्श गर्दछ। यदि तपाईँ कसैप्रति धेरै प्रेम र मैत्रीले भरिनु भएको छ भने, यदि तपाईँका भाव अर्को व्यक्तिप्रति वैमनस्य र विरोधका भाव छैनन् भने, तपाईँले अनिवार्यता के महसुस गर्नुहुनेछ भने उसको हृदयमा पनि तपाईँप्रति मैत्रीको गहन भाव संवेदित भइरहेको छ, उठिरहेको छ। जो व्यक्तिले सारा जगतप्रति मैत्रीको भावनाहरूलाई फैलाउँछ, मैत्रीको तरङ्गलाई फ्याँक्दछ, त्यस ठाउँमा अनिवार्यता सारा जगतको मैत्री भाव त्यो व्यक्तिप्रति आउन थाल्दछ, फर्किन थाल्दछ, ऊप्रति प्रवाहित हुन थाल्दछ। हामी जे फ्याँक्दछौँ मित्र, त्यही फर्केर आउने हो, त्यही फिर्ता लिने हो। हामी घृणा फ्याँक्दछौँ, घृणा हामी माथि आरोपित भइरहेको छ। हामीले मैत्री फ्याँक्यौँ भने मैत्री हामी माथि फिर्ता हुनेछ। भावको जगतमा अनिवार्यता त्यही फिर्ता हुनेछ जे हामीले फ्याँक्ने गरेका छौँ। मैत्री तपाईँको जीवन ऊर्जा बनोस्। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी। यो संसार इको पोइन्ट हो, प्रतिध्वनिको खेल हो। यहाँ हामी जे फ्याँक्छौँ त्यही अनन्त गुना भएर हामीतिर फर्कन्छ।
मैले एउटा प्रसङ्ग सुनेको थिएँ। एउटा सानो बच्चा पहाडको टाकुरीमा गएर अचानक जोरले चिच्याउँछ, को हो त्यहाँ? प्रतिध्वनि आउँछ, को हो त्यहाँ, को हो त्यहाँ, को हो त्यहाँ? मारिदिन्छु म। प्रतिध्वनि आउँछ, मारिदिन्छु म, मारिदिन्छु म, मारिदिन्छु म। त्यो बच्चाले आफूलाई सम्हालेर भन्छ, आई लभ यु, आई लभ यु, आई लभ यु, आई लभ। त्यहीको पोइन्ट हो, त्यही प्रतिध्वनिको स्पट हो यो संसार। हामी जे फ्याँक्दछौँ त्यही हामीलाई पुनः उपलब्ध हुन्छ। जसलाई मैत्री चाहिन्छ उसले मैत्री फ्याँकोस्, जसलाई प्रेम चाहिन्छ उसले प्रेम लुटाओस्, जसलाई फूल चाहिन्छ उसले बाटोभरि अरूको लागि फूल फैलाइदियोस्। अन्तिम प्रसङ्ग, एक महिला थिइन्, ब्लाउटस्की। उनलाई देखेर मान्छे धेरै अचम्मित हुन्थे। जब यात्रामा निस्किन्थिन् भने एउटा ठुलो झोला साथमा लिन्थिन् र केही चिज झोलाबाट निकाल्दै बाहिर फ्याँक्दै जान्थिन्। कसैले सोध्थे कि यात्रामा झोलाबाट निकाल्दै के फ्याँक्नुहुन्छ तपाईँ बाहिर? उनले भनिन्, मलाई फुलहरूसँग प्रेम छ, जुन बाटोमा म हिँड्छु तिनीहरूमा फुलको केही बिउ छरिदिन चाहन्छु। वर्षा अहिले आउँछ, अहिले बादल घेरिन थालेको छ, पानी पर्नेछ अनि दुवैतर्फका बाटाहरू फुलले ढकमक्क हुनेछन्। कोही तिनीहरूलाई हेरेर मुस्कुराउनेछन्, कोही तिनीहरूलाई हेरेर खुसी हुनेछन्, कसैको आँखा आँसुले टलपलाउनेछ। त्यो बेलामा मेरो खुसी र आनन्दको ठेगान हुने छैन, त्यसले सीमा नाग्नेछ। मलाई त थाहा होला नहोला, तर मैले कल्पना गर्नेछु कि मेरा फुल कसैलाई राम्रो लाग्दैछन् होला, कसैलाई प्रीतिकर लाग्दैछन् होला। त्यसैले मैले झोलाबाट फुलका बिउहरू निकालेर सडकको किनारामा छर्दै हिँडेको। जब पानी पर्नेछ तिनीहरू फुल बन्नेछन्। प्रिय मित्र, कति प्यारो भावना, मैत्री भाव हो यो। र अन्त्यमा एउटा भनाइ छ, courtesy costs nothing but gives everything। मित्र हुनको लागि के खर्चै पर्दैन, तर त्यसले धेरै कुरा दिन्छ हामीलाई। जब हामी मैत्री भावको सट्टा घृणाको भावलाई फ्याँक्छौँ धेरै महँगो काम गर्दैछौँ। जब हामी कसैप्रति घृणाले भरिन्छौँ असाध्य महँगो कृत्य हो यो। हामीले आफूलाई विभक्त गरिरहेका छौँ। हामीले आफूभित्र दुःखको जन्म गराउँदैछौँ। तर जब हामी कसैप्रति प्रेम र मैत्री भाव फ्याँक्छौँ त्यस बेलामा हामीले एउटा यति सजिलो, सरल र सस्तो काम गरिरहेका छौँ जसबाट तपाईँको केही पनि गुम्दैन, हाम्रो केही पनि गुम्दैन, बरु धेरै कुरा पाउँछौँ। हामीभित्र एउटा समता र शान्ति उत्पन्न हुनेछ। आजलाई यति नै। प्रिय मित्र, आज हामीले मैत्रीभावको चर्चा गऱ्यौँ। आजको लागि तपाईँको शुभ दिनको कामना गर्दै यो विनोद शर्मालाई बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।